नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संवैधानिक परिषद सम्बन्धी विधेयकको चौतर्फी विरोध, राष्ट्रिय सभामा पनि आलोचना, तर टसको मस भएन सरकार। जसपा लगभग फुटको संघारमा, दुई अध्यक्षको समानान्तर बैठक, सहमतिमै छुट्टिने तयारी। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख ज्यूले भेटे नेता ओली र नेपाललाई, वामपन्थीसँगको भलाकुसारी अर्थपूर्ण। हतियार खरिद गर्न 84 करोडको बजेट स्वीकृत, प्रहरीले एक सर लुगा र एक जोड बुट फेर्न वर्षौं कुर्नुपर्ने अवस्था। र भीषण वर्षाले बलुचिस्तानमा 62 जनाको मृत्यु, 24 बालबालिका स्वयं सुरक्षित स्थानमा सारिए। ग्लोबल न्यूज अब विस्तारमा। संवैधानिक परिषद सम्बन्धी विधेयकको सर्वत्र विरोध जारी छ। राष्ट्रिय सभाको बैठकमा पनि विधेयक फिर्ता लिन माग गरिएको छ। आजको बैठकमा राष्ट्रिय सभा सदस्यले विधेयकको विरोध गर्दै फिर्ता लिन माग गरेका छन्, तर सरकार टसमस भएको छैन। संवैधानिक परिषद सम्बन्धी विधेयकको सर्वत्र विरोध भइरहेको छ। राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयकलाई फिर्ता लिनुपर्ने आवाजहरू उठिरहेका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा एमाले सांसदहरूले उक्त विधेयकको विरोध गरेका छन्। उनीहरूले सत्ता र गठबन्धन टिकाउनका लागि विधेयक ल्याइएको दावी गरेका छन्। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि भन्ने भर्खरै मात्र एउटा कानुन चाहिँ दर्ता भएको रहेछ र त्यो कानुन हेरियो। त्यो हेर्दाखेरि के देखियो भने हिजो केपी ओली सरकारको पालामा जे कुरा ल्याएको थियो त्यो जस्ताको तस्तै त्यहाँ ल्याएको छ। जे चिजको विरोध गरेर यो सरकार आयो, जुन चिजको विरोध गरेका छ, सरकारले संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएको आरोप लाग्दै आएको छ। प्रमुख प्रतिपक्षी दल सहित सत्तारूढ दलका नेताहरू विधेयकको चर्को विरोध गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यसअघि यस्तै प्रावधान ल्याउँदा मुद्दा मामिला गर्ने भन्दै मुद्दा फिर्ता लिन र जनतासँग माफी माग्न माग गरेका छन्। केही राजनीतिक शक्तिले प्रत्यक्ष परोक्ष ढङ्गले ऐन निर्माणका काममा बाधा व्यवधान पुर्याएको र रोकआउट गरेको अवस्था नभएको होइन। त्यो थियो, त्यति बेला पनि रोकआउट गरेका थियो, तर अहिले त्यस्तो रोकआउट कहीँ पनि छैन। तर संसद एक वर्षदेखि संसद, भोलि त पुरा एक वर्ष हुन्छ। ओली नेतृत्वको यसअघिको सरकारले अध्यादेश मार्फत ल्याएको प्रावधान हुबहु समेटी वर्तमान सरकारले विधेयक ल्याएको हो। ओलीले ल्याएको अध्यादेशको नेपाली कांग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले त्यति बेला विरोध मात्र जनाएनन्, विज्ञप्ति जारी गर्दै भर्त्सना समेत गरेका थिए। तर अहिले जुन प्रावधानको उनले विरोध गरेका थिए त्यही प्रावधान राखेर विधेयक राष्ट्रिय सभामा पेश गरेका हुन्, जसलाई उनैका दलका नेताले विरोध गरिरहेका छन्। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत 2 चरणमा नियुक्त गरेका 52 पदाधिकारी विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। आगामी साउन 11 गतेदेखि त्यो मुद्दाको अन्तिम सुनवाई हुनेछ। केही गरी सबै नियुक्ति खारेज हुने भनी अदालतबाट फैसला भए 52 वटै पद रिक्त हुने र परिषदको बैठकबाट नयाँ पदाधिकारीको नाम सिफारिस गर्नुपर्छ। त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली मात्र अनुपस्थित भए बैठकमा गणपूरक संख्या पुग्ने छैन। जसरी ओली नेतृत्वकालमा देउवाले बैठक बहिष्कार गरेका थिए, त्यस्तै ओलीले पनि गर्न सक्ने भएले देउवालाई सताएको देखिन्छ। त्यही असहजतालाई सहजतातर्फ लैजान देउवाले संविधानमाथि निर्मम प्रहार गरेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ।
एमाले अध्यक्ष ओलीलाई अनेकन आरोप लाग्ने गरेको छ। उनलाई दम्भी, अहंकारी र गल्ती गर्दा त्यसलाई स्वीकार गरेर आत्मालोचना नगर्ने भनेर आफ्नै पार्टीका नेताहरूदेखि अहिलेका सत्तारूढ दलका नेताहरूले आरोप लगाउने गरेका छन्। तर ओलीले सोमबार सबैलाई अचम्मित पार्नुभयो। पार्टी विभाजनको करिब 1 वर्ष पुग्न लाग्दा उहाँले आफ्नो पार्टी जोगाउन नसकेकोमा त्यति बेला कमी कमजोरी भएको स्वीकार गर्नुभएको छ। आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ, तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन, हामीले सम्झाउन सकेनौँ। दम्भी, अहंकारी र गल्ती गर्दा त्यसलाई स्वीकार गरेर आत्मालोचना नगर्ने आरोप खेप्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले गल्ती हुँदा स्वीकार पनि गर्छु भन्ने देखाउन खोजेका छन्। सोमबार उनले देशमा अहिलेको अवस्था आउनुमा आफ्नो पनि कमी कमजोरी रहेको स्वीकार गरेका हुन्। ओलीले देशकै ठुलो पार्टीको अध्यक्षको हैसियतले आफ्नो पनि कमी कमजोरी रहेको स्वीकार सम्पादकहरूसँगको छलफलमा गरे। देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ, तर त्यो जोगाउन सकिएन। त्यति मात्रै होइन, ओलीले आफ्नै पार्टी जोगाउन नसकेको त्यसबेला कमी कमजोरी भएको पनि स्वीकार गरेका छन्। उनले पार्टी फुटाएर जानेहरूलाई आफूले सम्झाउन नसकेको, भ्रम तोड्न नसकेको, उनीहरूलाई गठबन्धन गलत तरिकाबाट बनाउनबाट रोक्न नसकेको स्वीकार गरेका छन्। हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन, हामीले सम्झाउन सकेनौँ। उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ। उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ। उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ। उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ। उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होला। ओलीले गठबन्धन दलहरूका कारण पनि देशमा अहिलेको अवस्था सृजना भएको आरोप भने लगाए। ओलीले अहिलेको सरकार इतिहासमै नभएको परमादेशी सरकार भएको दोहोर्याउँदै यो सरकारबाट जनतामा वितृष्णा बढेको टिप्पणी गरे। त्यसो त हमेसा ओलीले गल्ती स्वीकार र आत्मालोचना गर्दैनन्, बरु गाली गर्छन्, नक्कल गरेर अर्कालाई उडाउँछन्, जिस्काउँछन्। यतिसम्म कि सर्वोच्च अदालतले दुई पटक संसद विघटन गर्नु असंवैधानिक भनेर सरकारको निर्णय उल्ट्याइदिँदा समेत ओलीले गल्ती स्वीकार गरेका छैनन्। एमालेमा 10 बुँदेको बलमा पार्टीमा फर्किएकाहरूले अहिले पनि त्यसलाई बहसको विषय बनाइरहेका छन्। पार्टीभित्र गम्भीर बहस हुने अभिव्यक्ति उनीहरूले अहिले पनि दिइरहेका छन्। तर दुई पटक संसद विघटन गरेपछि नेकपा मात्रै विभाजित बनेन, एमाले पनि फुटेको थियो। त्यसप्रति भने ओलीले नेताहरूलाई सम्झाउन नसकेको स्वीकार गरे, जबकि संसद विघटन गर्नुलाई भने अहिले पनि ओलीले सही थियो भनेर दाबी गरिरहेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। जनता समाजवादी पार्टी जसपा लगभग फुटको संघारमा पुगेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मंगलबारबाट अलग अलग बैठक सुरु गरेपछि पार्टी विभाजित हुने पक्का भएको हो। त्यसो त यादव र भट्टराईले यसअघि नै पार्टीबाट अलग अलग हुने समझदारी गरिसकेको बताइएको छ। सोही समझदारी अनुसार दुई पक्षका नेताहरूले समानान्तर बैठक बोलाएका अड्कल काट्न मुस्किल छैन। जनता समाजवादी पार्टी जसपा फुटको संघारमा पुगेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मंगलबार अलग अलग बैठक बोलाएपछि पार्टी फुट नजिक पुगेको हो। यादव पक्षीय केन्द्रीय कार्यकारिणी समितिको बैठक पर्साको वीरगञ्जमा र भट्टराई पक्षीय बैठक राजधानीमा जारी छ। बैठकमा सहभागी हुन अध्यक्ष यादव पर्सा पुगिसकेका छन्।
मंगलबारबाट सुरु भएको भट्टराई पक्षको केन्द्रीय समितिको विस्तारित बैठक बुधबारसम्म चल्नेछ भने बुधबारदेखि यादव पक्षीय केन्द्रीय समितिको विस्तारित बैठक बस्नेछ। ती सुसुप्त अवस्थामा रहेका उहाँहरूको रोगको उपचार गर्नु हामी उपचार पनि गर्नेछौँ। त्यसो त यादव र भट्टराईले पार्टीबाट अलग अलग हुने समझदारी गरिसकेको बताइएको छ। सोही समझदारी अनुसार दुई पक्षका नेताहरूले समानान्तर बैठक बोलाएको अड्कल काट्न मुस्किल छैन। अध्यक्ष उपेन्द्र यादवसँग अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू बैठकमा सहभागी हुन वीरगञ्ज पुगेका छन् भने भट्टराईको पक्षमा निवर्तमान कृषि मन्त्री महेन्द्र राय यादव देखिएका छन्। हामी एउटा सङ्घर्ष गरिराखेका छौँ। जसपा विभाजन उन्मुख भइरहँदा मंगलबार काठमाडौँमा आयोजित आफूपक्षीय केन्द्रीय कार्य समिति बैठकमा पार्टी पुनर्गठनको औचित्य र कार्यभार विषयक राजनीतिक प्रतिवेदन पेश गर्दै संघीय परिषद अध्यक्ष भट्टराईले अर्का अध्यक्ष उपेन्द्र यादवमाथि पार्टी कब्जा गर्न खोजेको आरोप लगाएका छन्। भट्टराईले कांग्रेस, कम्युनिस्ट जस्ता परम्परावादी दलको विकल्पमा जसपा निर्माण गर्दै देशलाई आर्थिक विकास, सुशासन र समृद्धिको युगतिर अभिमुख गर्नुपर्नेमा अध्यक्षले क्षेत्रीय दलतिरै सीमित हुनतिर अभिमुख र अभिप्रेरित गरेको पनि आरोप लगाए। हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गर्यौं त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ। भट्टराईले पार्टी एकताका 3 वर्ष किन फलदायी भएन, पार्टीभित्र के कस्तो समस्या आयो र त्यो गतिरोधमा पुग्यो, किन एकता पछिको एक आम चुनावसम्म, एक महाधिवेशनसम्म पनि एकता कायम हुन सकेन भन्दै यादवलाई प्रश्न गरेका छन्। यो सब हुनुमा कसको, कुन पक्षको के कस्तो भूमिका रह्यो र आज हामी फेरि पनि पार्टी पुनर्गठन गर्नुपर्ने निष्कर्षमा किन पुग्यौं, यसको गम्भीर समीक्षा हुनुपर्ने भट्टराईले जिकिर गरेका छन्। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौं र दुःख साथ भन्नुपर्छ यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद, क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र चाहिँ हाबी हुँदैछ। उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन संघीय समाजवादी फोरम र बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी बीच 2076 साल वैशाख 23 गते एकता भएको थियो। एकता पछिदेखि नै उनीहरूमा तिक्तता सुरु भइसकेको थियो। एकले अर्कालाई उनीहरू खुलेरै गाली गर्थे, उछितो काट्थे। पछिल्लो समय भने यादवले पार्टी एकलौटी रूपमा चलाउन थालेपछि विवाद उत्कर्षमा पुगेको हो। पार्टी नै सहमतिमा फुटाउने सहमति भने पछिल्लो समय जसपाले मन्त्री हेरफेरपछि भएको हो। क्यामेरामा विजय ठकुराटीका साथ विकास आचार्यको रिपोर्ट। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटवार्ता गरेका छन्। मंगलबार छुट्टा छुट्टै उनीहरू बीच भेट भएको हो। ओली, माधव र लिउ बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आइतबारदेखि नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग मंगलबार छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। लिउको नेपाल भ्रमण अर्थपूर्ण ढंगले हेरिएको छ। विशेष गरी चीनले नेपालमा कम्युनिस्ट एकता होस् भन्ने चाहेको र त्यसका लागि हरसम्भव प्रयास गरेको नेपाली राजनीतिक वृत्तमा चर्चा छ। यसैका बीच लिउ ओली भेट्न भक्तपुर ओली निवास बालकोटमा गएका थिए। उक्त भेटघाटमा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको बताइएको छ। भेटमा लिउले नेपाल चीनको अत्यन्त नजिकको मित्र राष्ट्र भएको र नेपालको विकासमा साझेदारी गर्न तयार रहेको र निरन्तर सहयोग गर्ने बारे कुरा भएको बताइएको छ। विशेष गरी चीन र नेपालको सम्बन्ध धेरै अगाडिदेखि राम्रो र सुमधुर रहँदै आएको छ। आजको बदलिँदो परिवेश जुन छ, क्षेत्रीय राजनीतिमा आइरहेको बदलाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेका बदलावहरूसँग पनि चीन र नेपालका जुन सम्बन्धका आधारहरू थिए हिजो हामीले तय गरेका, अर्थात् हामी पारस्परिक समानताका आधारमा दुईटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको एक अर्काको आन्तरिक मामलामा हस्तक्षेपको सिद्धान्त
र एकले अर्कालाई पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अगाडि बढाउने जुन हाम्रा आधारभूत मान्यताहरू थिए ती मान्यताहरू अहिले पनि कायम छन् र तिनै मान्यताहरूको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुवैतर्फको छलफलका क्रममा यी दुवैतर्फबाट प्रतिबद्धताहरू जाहेर भएको छ। त्यस्तै ओली भेटेर लियुले मङ्गलबार नै एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित नेतासँग भेट गरेका छन्। लियु र नेपाल बीचको भेट बानेश्वरको एक होटेलमा भएको थियो। यस्तो हामीले पर्टिकुलर कुनै पनि उहाँले त आम रूपमा नेपाल एक भएको, नेपालीहरू एक भएको, नेपालका पार्टीहरू एक भएको, एक भएर नेपालको विकासमा सबै लागेको जुटेको कुरा त स्वाभाविक रूपमा चाहिँ चर्चा त गर्नुभयो। अब त्योभन्दा भिन्न फलाना पार्टी मिल्नुपर्छ पर्दैन भन्ने उहाँहरूले त्यस्तो कुरामा प्रवेश पनि गर्नु भएन र आम रूपमा एकता नै बल हो, एकताबद्ध भएर नै नेपाल र नेपाली जनताहरू पार्टीहरू अगाडि बढुन्। 4 दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु चिन्चाओ भेटेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग आइतबार भेटघाट गरेपछि उनी वाम दलका नेता भेट्न उनले सुरु गरेका हुन्। बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेर उनी बुधबार स्वदेश फर्किनेछन्। सीपीसीका विदेश विभाग प्रमुख चिन्चाओ आइतबार बिहान काठमाडौँ आएका थिए। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएसँगै 2072 सालको संविधानमा टेकेर नेपाल पहिलो पटक प्रदेश संरचनामा विभाजित भयो। अञ्चल र विकास क्षेत्र खारेज हुँदै अस्तित्वमा आएका प्रदेशहरूमा अहिले छुट्टै सरकार छन्। तर जनतामाझ लोकप्रिय हुनुको साटो राजनैतिक खिचातानी र सत्ता स्वार्थको झमेलामा प्रदेश सरकारहरू आलोचित भइरहेका छन्। असार दोस्रो साता संहिता कार्यान्वयन सम्बन्धीको संसदीय समितिमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रदेशको औचित्य समाप्त भएको अभिव्यक्ति दिएका थिए। कुनै बेला संघीय संरचनामा जानुपर्छ भन्दै सशस्त्र संघर्षमा होमिएका उनी प्रदेश संरचनाका विरुद्ध उभिएपछि पैदा भएको राजनीतिक तरङ्ग अहिलेसम्म कायमै छ। प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला गुरुङको अभिव्यक्तिलाई अर्थपूर्ण मानिएको थियो। तीनटा तहको परिकल्पनाबाट जानेको भने प्रदेशको कुनै अर्थ र औचित्य छैन, प्रदेश राख्नुको कुनै अर्थ र औचित्य छैन। त्यसो भएको हुनाले चाहिँ यो तीनटा तहको कन्सेप्टबाट सायद जान चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्दैन। यो संहिताको चाहिँ प्रिन्सिपलको हिसाबले, संविधानको चाहिँ मोडालिटीको हिसाबले हेर्दाखेरि चाहिँ यता नेपाली कांग्रेसभित्र पनि प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने आवाजहरू उठ्न सुरु भइसकेका छन्। 3 तहको सरकारले राज्यको दोहन मात्र गर्ने भएकाले प्रदेश संरचनालाई खारेज गर्नुपर्ने युवा नेता गुरु घिमिरे बताउँछन्। प्रशासनिक खर्चले आर्थिक बोझ बढाएकोले देशमा प्रदेश सरकार अनिवार्य नभएको उनको तर्क छ। अनुभव के भइराखेको छ भने यो चाहिँदैन कि प्रदेश चाहिँदैन कि प्रदेश संरचना हाम्रा लागि यो फाल्तु भयो कि यो बढी भयो कि भन्ने अनुभव चाहिँ भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रदेश संरचनाको समीक्षा गर्नुपर्ने बताएका छन्। अहिले प्रदेश संरचना परीक्षणमै रहेको र यदि सफल नभएको अवस्थामा त्यसलाई बोक्न आवश्यक नरहेको उनको ठम्याइ छ। यदि यो व्यवहारको क्रममा सफल हुन सकेन भने आफै परिणामले फेरि राष्ट्रिय सहमति बन्छ, नि यसलाई यसरी जाउँ है, यस्तो गर्दा ठिक हुने रहेछ, समान निष्कर्ष पनि निस्किन सक्छ। त्यसकारण यसलाई इमान्दारिताका साथ अहिलेको संविधान र अहिलेको प्रणाली जुन छ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गरौँ, सफल बनाउने कोसिस गरौँ। सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्छ। अरू एमाले अध्यक्ष ओलीले नै प्रदेशका विषयमा यस्तो धारणा सार्वजनिक गरेपछि राजनीतिमा अहिले नौलो तरङ्ग पैदा भएको छ। अहिले यही विषयमा बहस जारी छ। के एमाले अब प्रदेश खारेजीको मुद्दा बोक्छ? निकै चासोको विषय बनेको छ। प्रदेश सरकार स्थानीय र संघीय सरकारको हुलाकी मात्रै भइरहेको टिप्पणी जारी छ। सुस्त काम कारबाही, अनावश्यक खर्च, सत्ता स्वार्थ र तिग्डमको केन्द्रका कारण प्रदेशप्रति जनताको वितृष्णा बढेको छ। त्यति मात्र होइन, अहिलेसम्म प्रदेश एकले नाम दिन नसक्नु, प्रदेश मुख्यमन्त्री र तिनका आफन्तका नाममा करोडौं रकम विनियोजन हुनु,
पालो पर्खेर मन्त्री मुख्यमन्त्री बन्न लाइन लाग्नु, सबैभन्दा बढी विवादमा प्रदेश माननीय आएपछि नागरिकमा वितृष्णा बढेको हो, जसले गर्दा आगामी चुनावमा यसले असर गर्ने त देखियो नै। त्यसैलाई उपयोग गर्दै दलहरू प्रदेशको आवश्यकतालाई भजाएर चुनावमा होमिने सम्भावना पनि बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। प्रदेश खारेज गर्नुपर्छ भन्ने आवाज जोड तोडले उठिरहेका बेला ठूला राजनैतिक दलहरूबाटै प्रदेश संरचनाका विरुद्ध अभिव्यक्ति आउन थालेका छन्, जसका कारण वामे सर्दै गरेको प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, प्रदेशको औचित्य कति देख्नुहुन्छ? म चाहिँ प्रदेशको औचित्य त्यति देख्दिनँ, किनभने जनताको करबाट यत्रा शासकहरूलाई थाम्न सक्ने अवस्था छैन। हामीले दुःख गरेर कर जम्मा हुने, कर तिर्नुपर्ने बाध्यता, अनि त्यो करबाट चाहिँ शासककै नेताकै नेतृत्वगणकै चाहिँ खर्च धामिदिनुपर्ने, उनीहरूकै परिवारजन पालिदिनुपर्ने, उनीहरूकै भरण पोषण गर्नुपर्ने, यो चाहिँ एकदम गलतै हो जस्तो लाग्छ। म प्रदेश जतिसक्दो छिटो खारेज हुनुपर्छ भन्ने लाग्दछ मेरो विचारमा। प्रदेशहरू भनेर जुन अहिले घोषणा गरिएको छ नि, यो के भन्दाखेरिमा भोटे हुँ भनेर वाङ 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 भुक्न नजान्ने र कसैले खान नदिने, कलो पनि नपाउने, म चाहिँ सडक छाप कुकुरुम है भन्दा भनेर टोइलेट पनि नखाने, यी यस्ता काम नपाएका 3-13कालाई यो धुकुडी सकेर खुवाउनको लागि बनाएको प्रदेश हो। यो देशको लागि, यो जनताको लागि, आइमाई केटाकेटीको लागि, बुढा निमुखाहरूको लागि यो केही काम छैन। गुन्डालाई को थुप्रो हो त्यो समूह, त्यो गुन्डाले यो देशको धुकुरी बाँडियाछन्, खाछन्। यो संहिता खारेज हुन पर्छ। सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास, अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ। राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार। अहिंसाबाट शान्ति स्थापना हुन्छ। शान्ति स्थापनापछि प्रजातन्त्र मजबुत हुन्छ। त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ। भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्धि विकास हुन्छ। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ भन्ने आम जनताले अगाडि कुराहरू ल्याएका छन्। अब आएर अनुशासित प्रजातन्त्र भनेको कस्तो प्रजातन्त्र हो भन्दा, राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, सुरा सुन्दरी मान्यताहरू भेटिन्नन्, हत्या हिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। मलाई त प्रदेश सरकारको औचित्य त्यति धेरै छ जस्तो लाग्दैन। अब यसले गर्दाखेरि चाहिँ अब धेरै टुक्रा जुन अब पहिलाको हाम्रो 22-24 राज्यमा जुन विभाजित भएका थिए, अनि त्यसलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको थियो होइन, त्यस्तै गरेर अहिले चाहिँ पहिला चाहिँ उहाँले एकीकरण गर्नुभयो, अहिले चाहिँ फेरि यसलाई नै टुक्र्याएको जस्तो मलाई लाग्छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सार्वजनिक लेखा समिति सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने माग राख्दै नेकपा एमाले लेखा समिति बैठक बहिष्कार गरेको छ। सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदनको विषयमा छलफल गर्न बसेको बैठकमा वार्षिक प्रतिवेदनमा सभापति नहटेसम्म छलफलमा भाग नलिने भन्दै एमाले सांसदले बैठक बहिष्कार गरेका हुन्। समितिको बैठकमा वार्षिक प्रतिवेदनको विषय भन्दा पनि एमाले सांसदहरूले सत्ताको छायामा समिति
समिति पारेर 1 वर्षसम्म कुनै बैठक नभएको भन्दै सभापतिप्रति आक्रोश व्यक्त गरे। बैठकमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा भए पनि कांग्रेसले सरकारमा गएको 1 वर्षसम्म पनि नेतृत्व नछाडेको भन्दै प्रश्न उठाउनु भयो। जनका लागि मात्रै बैठक आयोजना गरेको कुराबाट पनि स्वत प्रमाणित छ कि हामी वास्तवमा लेखा समितिलाई हामीले डिफल्ट बनायौँ भन्ने कुरा चाहिँ यसै पनि प्रमाणित छ। त्यसकारण हामी प्रमुख विपक्षी दलको हुनाले हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी अहिलेको व्यवस्थामा विश्वास गर्छौँ। त्यस्तै सांसद गोकुल बास्कोटाले पछिल्लो 1 वर्षमा संसदका अन्य समिति सक्रिय हुँदा सार्वजनिक लेखा समिति निष्क्रिय भएको बताउनुभयो। उहाँले 1 वर्षमा ठूला व्यथिति भए पनि समितिमा छलफल भए जवाफ दिनुपर्ने भनेर समितिलाई सत्ताको छायामा राखेको आरोप लगाउनुभयो। यहाँहरू सत्तापक्ष हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ, हामीलाई विश्वास छ भोलि हामी सत्तापक्षमा आउँछौँ भन्ने। यदि आयौँ भने पनि त्यतिखेर गरेन भने त्यतिखेर प्रश्न उठाउनु पर्यो। त्यो ठाउँ बाँकी राखेर चलौँ र यति असहज ढङ्गले मनमा एकचोटि उकुस राखेर नगरौँ। यसैबीच समितिको 22औं वार्षिक प्रतिवेदन 2079 समितिबाट पास भएको छ। सचिव डाक्टर रोजनाथ पाण्डेले प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसदहरूले बैठक बहिष्कार गरे पनि बैठकमा उपस्थित बहुमत सांसदहरूको सहमतिमा 22औं वार्षिक प्रतिवेदन 2079 पास भएको जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले नेपाल श्रीलङ्काको जस्तो आर्थिक सङ्कटतर्फ नगएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद देवले नेपाल श्रीलङ्काको जस्तो आर्थिक सङ्कटतर्फ नगएको बताउनु भएको हो। उहाँले नेपाललाई श्रीलङ्काको जस्तो अवस्था बन्न नदिनका लागि सतर्कता पनि जरुरी रहेको बताउनुभयो। उहाँले कोभिड अथवा रसिया र युक्रेनको युद्धलाई देखाएर देशको समस्याबाट पन्छिन खोज्नु भने मूर्खता भएको बताउनुभयो। सांसद देवले श्रीलङ्काको अहिलेको अवस्थाबाट पाठ सिक्नुपर्ने बताउनुभयो। पन्छिन खोज्यौँ भने त्यो मूर्खता हुन्छ, त्यो देशको प्रति गद्दारी बेइमानी हुन्छ, विश्वासघात हुन्छ, मुलुक दुर्घटनामा जान्छ। त्यसकारणले सिक्नुपर्ने कुरा श्रीलङ्काबाट के सिक्ने द्याट इज इम्पोर्टेन्ट। श्रीलङ्काबाट सिक्नु परेको छ र के सिक्ने त्यो चाहिँ नेपालको लागि आवश्यक छ। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले श्रीलङ्काले निरन्तरको 2 दशकदेखिको गलत आर्थिक नीति, भ्रष्टाचार, कमिसन तन्त्र र परिवारवादको कारणले गर्दा अहिलेको अवस्था भोग्नु परेको बताउनुभयो। उहाँले नेपालले कस्तो किसिमको ऋण लिने र कस्तो किसिमको ऋण नलिने यस विषयमा भने अर्थशास्त्री, राज्य सञ्चालक र मुख्य राजनीतिक शक्तिहरूका बीचमा बहस हुनुपर्ने बताउनुभयो। सांसद देवले नेपाल सरकारले अहिले लिएको आर्थिक नीति सही भएको बताउनुभयो। नेपाल प्रहरीका लागि हतियार खरिद गर्न सरकारले 84 करोडको बजेट स्वीकृत गरेको छ। प्रहरीकै खरिद प्रस्तावलाई सरकारले स्वीकृत गरेको हो, जसको विरोध सदनदेखि सडकसम्म हुँदै आएका छन्। नेपाल प्रहरीभित्रै सेवा गरिरहेका राष्ट्र सेवक कर्मचारीलाई 1 सरो लुगा र 1 जोड बुट फेर्न वर्षौं कुर्नुपर्ने अवस्था छ। उनीहरूले बस्ने भौतिक संरचना र सुत्ने बिस्ताराको अवस्था दयनीय छ। यी सबै कुरालाई थाती राखेर नेपाल सरकार हात हतियार खरिद गर्न ताकेको छ। किन त यति बेला देशको अर्थतन्त्र संकटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। करिब 18 खर्ब बढीको व्यापार घाटा बेहोर्नु परेको छ। तर सरकारले बेला न कुबेला नेपाल प्रहरीका लागि 84 करोडको हतियार खरिदका लागि स्वीकृति दिएको छ, जुन विषयले यति बेला सडकदेखि सदनसम्म तातेको छ। आखिर आर्थिक संकटको अहिलेको अवस्थामा प्रहरीलाई किन लागि यो हतियार? यसको काम के हो? यो आवश्यक पर्छ? यो हतियार सहर बजारमा या जनघनत्व भएको ठाउँमा चाहिँ हतियार बोक्नु हुँदैन भनेर हामीले परिपत्र गरेर ती हतियारहरू तपाईँको पुलिस युनिटमा खिचेर राखेको अवस्था हो। त्यसले गर्दा के हो भनेपछि तपाईँको अहिले पनि अवस्था त्यही छ होइन। के को लागि यी कुराहरू जम्मै प्रश्न नभएसम्म तपाईँको यो शङ्का उपशङ्का जुन बढी छ नि, या जुन बहस बढी भइरहेछ, यो बहस हुने कारण पनि यो लाग्छ। नेपाल प्रहरीभित्रै सेवा गरिरहेका राष्ट्रसेवक कर्मचारीलाई 1 सरो लुगा र
एक जोड बोट फेर्न वर्षौं कुर्नुपर्ने अवस्था छ। उनीहरूले बस्ने भौतिक संरचना र सुत्ने बिस्तराको अवस्था दयनीय छ। एकै खाटमा कोची कोची सुत्नुपर्ने अवस्था छ भने सेवा गरे बापत पाएको पैसाले जीविकोपार्जन गर्न धौ छ। यी सबै कुरालाई थाती राखेर नेपाल सरकार हात हतियार खरिद गर्न ताकेको छ, जसको औचित्य नरहेको पूर्व एआइजी तथा सांसद नवराज सिलवालले बताए। उनले 84 करोडमा खरिद गर्ने हतियारलाई 1/3 रकममा खरिद गर्न सकिने र बाँकी रकम सरकार र बिचौलिया मिलेर खान लागेको आरोप लगाए। नेपाल प्रहरीलाई आज चाहिन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। सरकारले मङ्सिरमा हुन लागेको प्रदेश र सङ्घको निर्वाचनलाई लक्षित गर्दै शान्ति सुरक्षा कायम गर्नका लागि नेपाल प्रहरीलाई हात हतियार खरिद गर्नु आवश्यक रहेको जनाएको छ। नेपाल प्रहरीले हात हतियार खरिद गर्ने विषयमा पहिलेदेखि नै विवाद हुँदै आएको छ। यसअघि पनि मूल्यभन्दा बढी खरिद गरिएको भनेर विरोध नभएको होइन। यसपटक पनि त्यस्तै हुने र बिना आवश्यक हतियार खरिद गर्न लागेको भन्दै विरोध सुरु भएको हो। त्यही भएर पनि हात हतियार खरिद बहसको विषय बनेको छ। समय समयमा तपाईँको लगानी केमा भइरहेछ भने हात हतियारमा लगानी बढी हुन थाल्यो र अहिले सबभन्दा बढी शङ्का उपशङ्का हुने कारण के भनेपछि हामीहरू प्रहरीमा हुँदाखेरि पनि यस्तै हात हतियारको खेलो फड्को चाहिँ भएको थियो त्यो बेला पनि। र त्यो बेला हतियार खरिद नभएर त्यो पैसा फ्रिज भएको छ होइन। र त्यो बेलाको जुन क्यारेक्टरहरू चाहिँ त्यही क्यारेक्टरहरू फेरि अहिले पनि देखिँदाखेरि शङ्का धेरैले शङ्का गर्नुपर्ने कारण पनि यो हो होइन। त्यसले गर्दा अब हात हतियार नचाहिने होइन, हात हतियार चाहिन्छ। तर अहिलेको सबभन्दा ठुलो इस्यु के हो भनेपछि तपाईँका जुन किसिमको हात हतियार अहिले खरिद भइरहेछ त्यो पुलिसको प्रायोरिटी हो कि होइन र अध्ययन गरेर तपाईँको कुन कुन ठाउँमा लगानी गर्नुपर्ने हो त्यो ठाउँमा लगानी गर्दा बेटर हुन्थ्यो होइन। यसपटकको प्रहरी स्रोतका अनुसार 1 अर्ब 35 करोड रुपियाँको हात हतियार खरिद प्रस्ताव गरिएकोमा पहिलो चरणमा 84 करोडको हतियार ल्याउने योजना अघि बढेको हो। बाँकी हतियार दोस्रो चरणमा किन्न 51 करोड छुट्याइएको छ। प्रहरीलाई हतियार आवश्यक नै हो भने किन्नु पनि पर्छ, तर बिना आवश्यकता भण्डारणका लागि मात्र हतियार किन? अहिले यसमाथि बहस केन्द्रित छ। सरकारको यो निर्णयले सरकार सहित प्रहरी संगठनकै बदनाम बनिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक्स न्यूज। मुलुकभर अर्थतन्त्रलाई लिएर बहस, चासो र चिन्ता बढिरहेका बेला अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 11 महिनाको तथ्याङ्कले भने आर्थिक तथा वित्तीय स्थितिमा सुधारको सङ्केत देखिएको हो। रित्तिँदै गइरहेको विदेशी मुद्रा सञ्चित जेठमा केही बढेको छ। यसले केही सुधारको बाटो कोरेको देखिन्छ। तर दलहरू अहिले पनि आरोप प्रत्यारोप र त्रास देखाउन तल्लिन्छन्। के देश श्रीलङ्काको बाटोमा गएको हो? प्रमुख प्रतिपक्षी दलदेखि सत्तारूढ दलका शीर्ष नेताहरू समेतले मुलुक बिस्तारै श्रीलङ्काको बाटोमा लम्कदै गएको बताउँदै त्रास फैलाइरहेका छन्। उनीहरूले सरकारले तत्काल यसलाई रोक्न भूमिका खेल्नुपर्ने पनि जिकिर गर्ने गरेका छन्। त्यति मात्र होइन, राष्ट्र बैंकका गभर्नर समेतले बेला बेला देश श्रीलङ्काको बाटोमा लम्कदै गरेको भन्दै अभिव्यक्ति दिने गरेका छन्। जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो हामीले विभिन्न देशमा देख्यौँ। फिलिपिन्समा पनि उहिले देखिया हो, इन्डोनेसियामा पनि देखिया हो, इरानमा पनि उहिले देखिया हौँ, अरू ठाउँमा पनि देखिया हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले त प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको बहिर्गमन नै अर्थतन्त्रको निकास हुने दावी गरेका छन्। उनले जनताको जनादेशबाट एमालेको नेतृत्वमा सरकार बने अर्थतन्त्र सुधार हुने र गर्ने बताए। आजका समस्याहरूको समाधान यो सरकारको बहिर्गमन हो। शेरबहादुर देउवाको नेतृत्वमा रहेको यो गठबन्धन सरकार रहेसम्म देशको अर्थतन्त्र लिगमा आउँदैन। यो अब दिनको
उज्यालो जतिकै घाम जतिको छर्लङ्ग भइसकेको छ। यो सरकारको बहिर्गमन आजका अर्थतन्त्रका समस्याहरूको समाधानको पूर्व शर्त बन्न पुगेको छ। तर सत्तारूढ दल काङ्ग्रेस त्यो मान्न तयार छैन। काङ्ग्रेसले पूर्ववर्ती सरकारका कारण आर्थिक सङ्कट पैदा भएको आरोप लगाउने गरेको छ। मङ्गलबार मात्रै नेपाली काङ्ग्रेसका नेता सांसद जितेन्द्र नारायण देवले नेपाल श्रीलङ्काको जस्तो आर्थिक सङ्कटतर्फ नगएको दावी गरे। उनले नेपाललाई श्रीलङ्काको जस्तो अवस्था बन्न नदिनका लागि सचेत रहनुपर्ने जरुरी रहेको पनि जिकिर गरेका छन्। विश्वासघात हुन्छ, मुलुक दुर्घटनामा जान्छ। त्यसकारणले सिक्नु पर्ने कुरा श्रीलङ्काबाट के सिक्ने, द्याट इज इम्पोर्टेन्ट। श्रीलङ्काबाट सिक्नु परेको छ र के सिक्ने त्यो चाहिँ नेपालको लागि आवश्यक छ। त्यो शेरबहादुर देउवाजीको लागि पनि आवश्यक छ, त्यो पूर्व प्रधानमन्त्री केपी ओलीको लागि पनि आवश्यक छ। त्यो शेरबहादुरजीको लागि मात्रै आवश्यक छैन, त्यो प्रचण्डको लागि मात्रै आवश्यक छैन। म सामान्य अध्यक्ष महोदय, म यही कुरा भन्न चाहन्छु कि नेपालको अहिलेको सरकारले जे इकोनोमिक पोलिसी लिएको छ द्याट इज करेक्ट। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 11 महिनाको तथ्याङ्कले आर्थिक तथा वित्तीय स्थितिमा सुधारको सङ्केत गरेको छ। रित्तिँदै गइरहेको विदेशी मुद्रा सञ्चित जेठमा केही बढेको छ। यसले केही सुधारको बाटो कोरेको देखिन्छ। अन्ततः आरोप प्रत्यारोप र त्रास देखाउने भन्दा पनि दलहरूले कसरी आर्थिक सङ्कटबाट मुलुकलाई बचाउने भन्नेमा गहन छलफलमा उत्रिन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो इन्टरनेसनल न्युजको। बलुचिस्तानमा लगातारको वर्षाका कारण भएका विभिन्न घटनामा 24 बालबालिका सहित 62 जनाको मृत्यु भएको छ। सयौं प्रभावित भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। पाकिस्तानको प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणले बोलान, केट्रा, डक्की, खुजदार, कोहलु, केच, मुस्तुङ, हर्नाई, किला, शैफुल्लाह र सिबीमा सर्वसाधारणको मृत्यु भएको जनाएको छ। भीषण वर्षाका कारण प्रान्तका विभिन्न भागमा भएका दुर्घटनामा 48 जना घाइते भएका तथा 670 भन्दा बढी घर भत्किएको प्राधिकरणले जानकारी दिएको छ। कराँचीको कोरङ्गी सदर, निपा चौरङ्गी, पिपल्स चौरङ्गी, सुपर हाइवे र सहरका अन्य भागमा सोमबार पनि भीषण वर्षा भएको थियो भने केही भाग डुबानमा परेका छन्। डुबान क्षेत्रमा यातायात बन्द भएको छ। वर्षाकै कारण विद्युत आपूर्तिका खम्बाबाट करेन्ट प्रवाह हुँदा 3 जनाले ज्यान गुमाएका छन्। अब स्पोर्ट्स न्यूज। कोभिड-19 को असरले उमेर समूहको प्रतियोगिता नियमित नहुँदा यसपटक साफ अन्डर 20 च्याम्पियनसिप खेल्नका लागि नेपालले खुला छनौटबाट टिम बनाएको छ। साफ अन्डर 20 यही जुलाई 25 देखि अगस्त 5 सम्म भारतको भुवनेश्वरमा हुँदैछ भने एफसी अन्डर 20 एसिया कप छनौट आगामी सेप्टेम्बरमा बहराइनमा हुँदैछ। अहिले प्रशिक्षणमा 30 जना खेलाडी रहेका छन्। यहीबाट अन्तिम टिम छनौट गरिनेछ। यसअघि एन्फा कम्प्लेक्समा अभ्यास गरिरहेको टिमले सोमबारदेखि दशरथ रङ्गशालामा प्रशिक्षण थालेको छ। फरक परिस्थितिमा निर्माण भएको टिमले साफ अन्डर 20 मा राम्रो प्रदर्शन गर्दै नतिजा निकाल्ने आशा गरेको छ। त्यसका लागि अहिले दैनिक 2 पटक प्रशिक्षण चलिरहेको छ। यसअघि साफ अन्डर 20 र साफ अन्डर 19 को नामबाट प्रतियोगिता भएको थियो, जहाँ नेपालले सुरुको 2 संस्करण उपाधि जितेको थियो। तेस्रो संस्करणमा भने नेपाल घरेलु मैदानमै समूह चरणबाटै बाहिरिएको छ। यसपटक अन्डर 20 लेभलमा प्रतियोगिता हुँदैछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संवैधानिक परिषद सम्बन्धी विधेयकको चौतर्फी विरोध, राष्ट्रिय सभामा पनि आलोचना, तर टसको मस भएन सरकार। जसपा लगभग फुटको संघारमा 2 अध्यक्षको समानान्तर बैठक, सहमतिमै छुटिने तयारी।
चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउले भेटे नेता ओली र नेपाललाई वामपन्थीसँगको भलाकुसारी अर्थपूर्ण। हतियार खरिद गर्न 84 करोडको बजेट स्वीकृत। प्रहरीले 1 सरो लुगा र 1 जोर बुट फेर्न वर्षौं कुर्नुपर्ने अवस्था। र भीषण वर्षाले बलुचिस्तानमा 62 जनाको मृत्यु, 24 बालबालिका 100 सुरक्षित स्थानमा सारिए। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।